साथीहरू सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णलाई हाम्रो सोटेक साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले तपाईँहरूसँग गुगल विभिन्न गुगलका एप्लिकेसनहरूमध्ये गुगल फर्मको बारेमा यो भिडियो लिएर आएको छु। सर्वप्रथम गुगल फर्मको काम गर्नको लागि कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। मसँग यो गुगल क्रोम छ। मैले यो गुगल क्रोममा प्रवेश गरेँ र मैले यो ब्राउजर ओपन गरेँ। अब यसरी ब्राउजरमा प्रवेश गरिसकेपछि हामीले यहाँ सबैभन्दा पहिला आफ्नो जिमेललाई लगइन गर्नुपर्ने हुन्छ। मैले मेरो जिमेललाई लगइन गर्छु। यहाँ हेर्नुहोस् त, यसरी जिमेललाई लगइन गर्नुपर्ने हुन्छ। जिमेललाई लगइन गरिसकेपछि यो दाहिनेपट्टि हेर्नुहोस् त, दाहिनेपट्टि यहाँ 9वटा डट छ। यो सेटिङ र तपाईँको प्रोफाइल फोटोको बिचमा 9वटा डट छ। यसलाई 9 डट्स अथवा गुगल एप्स भनिन्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले विभिन्न प्रकारका गुगल एप्सहरू देख्न पाउनुहुनेछ। विभिन्न प्रकारका गुगल एप्सहरूमध्ये यहाँ डक्स भन्ने छ। हेर्नुहोस् त, डक्समा क्लिक गर्नुहोस् है। डक्समा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुन्छ। अब देब्रेपट्टि हेर्नुहोस् त, यो डक्स लेखिएको भन्दा देब्रेपट्टि अझै 3वटा छड्के लाइन छन्। परस्परमा समानान्तर 3वटा लाइन छन्। यो 3वटा लाइन भएको मेनुमा क्लिक गर्ने। त्यसपछि हेर्नुहोस् त, डक्स, सिट्स, स्लाइड्स, फर्म्स भनेपछि यो फर्ममा क्लिक गर्ने। यसरी फर्ममा क्लिक गरिसकेपछि हामी यो गुगल फर्ममा प्रवेश गर्दछौँ। गुगल फर्ममा प्रवेश गरिसकेपछि अब हामी गुगल फर्ममा रहेर गर्न सकिने विभिन्न प्रकारका कामहरू गर्न सक्छौँ। यसरी कुनै पनि नयाँ काम सुरुवात गर्दा, गुगल फर्ममा नयाँ काम सुरु गर्दा यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने। यसरी ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने बित्तिकै गुगल फर्मको एउटा नयाँ फर्म पाउनुहुन्छ। यो फर्ममा तपाईँले के काम गर्न खोज्नु भएको हो? सबैभन्दा पहिला यो देब्रेपट्टि, माथिपट्टि देब्रेपट्टि हेर्नुहोस्, यहाँ अनटाइटल फर्म भन्ने हुन्छ। यो अनटाइटल फर्ममा यो के बनाउन खोज्नु भएको यो फर्मको नाम राख्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ एउटा नाम राख्छु, जनरल नलेज भनेर मैले यो फर्मको नाम राखेँ। जनरल नलेज भनेर यसको फर्मको नाम राखेँ। यसरी फर्मको नाम राखिसकेपछि अब यो फर्ममा हेर्नुहोस् त, यहाँ एउटा फर्म छ। अब यहाँ जम्मा एउटा क्वेसन मात्र दिएको छ। तपाईँले आवश्यकता अनुसार यो क्वेसन थप्दै जान सक्नुहुनेछ। अब योभन्दा अगाडि मैले हेर्नुहोस् त, यो फर्मको माथिपट्टि क्वेसन छ, रेस्पोन्स छ, क्वेसन छ, रेस्पोन्स छ र योभन्दा माथि हेर्नुहोस् त, यहाँनिर एउटा छड्के परेको एरो छ। यहाँ पोइन्ट आउट गर्नुहोस् त, कस्टमाइज थिम छ, त्यसै गरी यहाँ प्रिभ्यू छ, सेटिङ छ, सेन्ड छ। यो 4वटाका बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले सबैभन्दा पहिला तपाईँलाई यो कस्टमाइज थिम, यसो हेर्दा सुन्तलाको केसरा जस्तो देखिन्छ। हेर्नुहोस् त, यहाँ सिम्बल हो। यसमा यो कस्टमाइज थिम हो, यसमा क्लिक गर्नुहोस् त। यसमा क्लिक गरिसकेपछि यो कस्टमाइजमा क्लिक गर्ने बित्तिकै यस्तो प्रकारको यो थिमहरू चेन्ज गर्ने आउँछ। यसमा सबैभन्दा माथि हाम्रो चुज इमेज भनेको छ। यो चुज इमेजमा क्लिक गरेर हामी यसको हेडरमा कुनै प्रकारको इमेज राख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ विभिन्न प्रकारका हेडरहरू छन्। यो बुक एन्ड स्कुलसँग सम्बन्धित, इलस्ट्रेसनसँग सम्बन्धित, होइन, बर्थडेसँग सम्बन्धित यो विभिन्न क्याटेगोरीका यहाँ पिक्चरहरू छन्, हेडर पिक्चरहरू छन्। यो कुनै पनि हेडर पिक्चर सेलेक्ट गर्न सकिन्छ। जस्तो मानौँ कि मैले यो इलस्ट्रेसन अन्तर्गत मैले यो फर्स्ट फिगरलाई नै मैले सेलेक्ट गरेर क्लिक गरिदिन्छु। हेर्नुहोस् है, फर्स्टलाई क्लिक गरिदिन्छु। यसलाई क्लिक गर्ने बित्तिकै यहाँ तलपट्टि एक्टिभ भयो, इन्सर्ट अप्सन एक्टिभ भयो र इन्सर्टमा क्लिक गर्ने। ल हेर्नुहोस्, हामीले एउटा इमेजलाई एप्लाई गर्यौँ। अब यदि हामी संस्थागत ढङ्गले कुनै काम गरिरहेका छौँ भने कुनै संस्थाको लोगो, हेडिङ्स केही राख्न सक्छौँ। जस्तो म एउटा पहिला त्यो पिक्चर हाम्रो कम्प्युटरमा पहिले हुनुपर्नेछ। अब त्यो पिक्चरलाई हामी यहाँ इन्सर्ट गर्न चाहन्छौँ भने इमेजमा फेरि यो इमेज अपलोडिङमा क्लिक गर्ने। अघि हामी यो थिम अन्तर्गत हेर्नु त, यो थिम अन्तर्गत यहीँ भएका, यसैमा भएका रेडिमेड फिगरहरू हामीले राखेका थियौँ। मध्यबाट
इलस्ट्रेसनबाट हामीले राखेका थियौँ भने अब अपलोडमा जाने यदि हामीले हाम्रो कुनै फिगर अर्थात् कुनै इमेज हेडिङ अपलोड गर्नु छ भने अपलोडबाट यो ब्राउजमा जाने अब तपाईँको त्यो पिक्चर अर्थात् इमेज कहाँ छ सर्च गर्नुहोस् डेस्कटप मेरो डेस्कटपमा छ यो एमएमसी भन्ने हेडिङ छ हेर्छ यसलाई मैले क्लिक गरेँ र ओपन गरेँ यति गरिसकेपछि यो अपलोड हुँदैछ अपलोड भइसकेको छ हेर्नुहोस् यो सेन्टरमा छ कि छैन हेर्नुहोस् सेन्टरमा छ ओके यसलाई डन गरिदिनुहोस् डन गरिसकेपछि यो पिक्चर अपलोड हुँदैछ ल हेर्नुहोस् पिक्चर अपलोड भयो यसरी पिक्चर अपलोड भयो अब कुनै कहिलेकाहीँ यो पिक्चरलाई हामीले सेटिङ मिलाउनको लागि अझै यसलाई होइन मिलाउनु पर्ने हुनसक्छ अहिलेलाई मैले यतिकै छोडेँ यसरी हामीले हेडिङ राख्न सक्यौँ त्यसपछि तलपट्टि हामी त्यहाँ थिम कलर छ यो कलर हामी यो थिम कलर चेन्ज गर्न सक्छौँ विभिन्न कलरमा अनि अझै हामी यहाँ भएको भन्दा बढी कलरहरू गर्न सक्छौँ प्लसमा क्लिक गरेर यो कुनै एउटा थिम कलरमा जान सक्छौँ र एड गर्न सक्छौँ नयाँ कलरमा त्यसै गरी ब्याकग्राउन्ड कलरमा पनि हामी चेन्ज गर्न सक्छौँ यहाँ त्यसै गरी हेर्नुहोस् त यसलाई हामीले एकदम नो ब्याकग्राउन्ड अर्थात् ब्याकग्राउन्डको पनि है लाइट ब्याकग्राउन्ड त्यसै गरी मिडियम ब्याकग्राउन्ड एन्ड डार्क ब्याकग्राउन्ड तलपट्टि फन्ट स्टाइल छ हेर्नुहोस् त यो फन्ट स्टाइलमा हामीले यहाँ बेसिक छ यो बेसिकलाई चेन्ज गर्न सक्छौँ होइन यस्तो प्लेफुल बनाउन सक्छौँ यसरी हामीले यो कस्टमाइज थिममा क्लिक गरेर एउटा हेडर चेन्ज गर्न सक्छौँ एउटा थिम कलर चेन्ज गर्न सक्छौँ ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौँ अनि फन्ट स्टाइल चेन्ज गर्न सक्छौँ अब त्यसपछि मैले तपाईँहरूलाई यति गरिसकेपछि यो सेटिङमा लिएर गएँ सेटिङमा हामीले केही कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ जस्तो सेटिङको तीनवटा पार्ट छ एउटा जनरल प्रेजेन्टेसन क्विज छ यो जनरलभित्र हेर्नुहोस् त सबैभन्दा पहिलो कलेक्ट इमेज छ यदि पार्टिसिपेन्टबाट अर्थात् रेस्पोन्डेन्टबाट अर्थात् जसले यो फर्म भर्छ त्यो प्रतिक्रिया दिन्छ उनीहरूबाट उनीहरूको इमेल कलेक्सन गर्न चाहनुहुन्छ भने कलेक्ट इमेलमा टिक लगाइदिनु यदि इमेल लिनु छैन इमेल आवश्यक छैन भने इमेलमा यो कलेक्ट इमेलमा टिक नलगाउँदा हुन्छ अनि यो रेस्पोन्डेन्टले अर्थात् जसले फर्म भर्छ त्यो फर्म भर्ने व्यक्तिले फर्म सब्मिट गरिसकेपछि कुनै प्रतिक्रिया उसलाई चाहिन्छ कि चाहिँदैन अन्तिम यदि उसलाई मेरो फर्म सब्मिट भयो कि भएन भनेर कुनै कन्फर्मेसन चाहिन्छ भन्ने लाग्छ भने यो रेस्पोन्स रिसिप्टमा टिक लगाइदिनुहोस् त्यसो भएपछि फर्म भर्ने व्यक्तिले होइन फर्म भर्ने व्यक्तिले प्रतिक्रिया केही चाहन्छ भने उसले इफ होइन उसले रिक्वेस्ट गर्छ होइन होइन सधैँ उसलाई प्रतिक्रिया दिने उसले रिक्वेस्ट नगरे पनि दिने हो भने अलवेजमा टिक लगाइदिने होइन उसले रिक्वेस्ट गरे मात्रै रेस्पोन्स दिने हो भने होइन रेस्पोन्स दिने हो भने इफ रेस्पोन्डेन्ट रिक्वेस्ट इट्समा टिक लगाउनु ओके अब हेर्नुहोस् त रिक्वायर्ड साइन इनमा यहाँ लिमिट टु 1 रेस्पोन्स भने यदि रेस्पोन्डेन्टले एकपटक मात्रै रेस्पोन्स दिन मिल्ने एकपटक मात्रै फर्म भर्न मिल्ने बनाउने हो भने यहाँ टिक लगाइदिनु अबलाई हेर्नुहोस् त यदि उसले एकभन्दा बढी पटक पनि रेस्पोन्स गर्न सक्छ पटक पटक फर्म भर्न सक्छ भने चाहिँ यो लिमिट टु 1 रेस्पोन्समा क्लिक नगर्ने अब यति गरिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के छ भने कलेक्ट इमेल्स अनि कलेक्ट इमेल्स अन्तर्गतको यो रेस्पोन्स रिसिप्ट इफ रेस्पोन्डेड रिक्वेस्ट इट अलवेज अनि लिमिट टु 1 रेस्पोन्स यति कुरा हामी एक्टिभ गर्नु छ भने रेस्पोन्डेन्ट चाहिँ उसको जिमेलमा लगइन भएको हुनुपर्छ यदि रेस्पोन्डेन्टको यो अर्थात् फर्म भर्ने व्यक्तिको जिमेल छैन ऊ जिमेलमा लगइन छैन भने उसले यो फर्म भर्न सक्दैन यस्तो अवस्था ओके अब तल हेर्नुहोस् त यहाँ रेस्पोन्डेन्ट्स क्यान भनेको रेस्पोन्डेन्ट्स अथवा जो फर्म भर्छ जसले फर्ममा सहभागी बन्छ उसले के गर्न सक्छ त भन्दा एडिट आफ्टर सबमिट यदि यो एडिट आफ्टर सबमिटमा क्लिक गरिदिने हो भने उसले एकपटक सबमिट गरिसकेपछि फेरि उसले त्यसलाई एडिट गर्न सक्छ अनि रेस्पोन्डेन्टले सबै आन्सर कीको अर्थात् त्यो फर्ममा भएको क्वेसनहरूको उसले समरी चार्ट्स र टेक्स्ट रेस्पोन्स हेर्न चाहन्छ भने यसमा
होइन हेर्ने सक्ने बनाइदिने हो भने यसमा टिक लगाएर ओके हामीले आवश्यकता अनुसार यसमा यदि रेस्पोन्डेन्टलाई एकपटक भन्दा बढी रेस्पोन्स दिन सक्ने व्यवस्था गराउने हो भने यो टिक हटाइदिँदा पनि हुन्छ होइन उसले एकपटक सब्मिट गरिसकेपछि उसले एडिट गर्न पाउने व्यवस्था नराख्ने हो भने यो एडिट आफ्टर सब्मिटलाई हटाइदिए पनि हुन्छ त्यसै गरी सहभागीले रेस्पोन्डेन्टले समरी हेर्न नपाउने होइन टेक्स्ट रेस्पोन्स हेर्न नपाउने व्यवस्था मिलाउने हो भने यो टिक हटाइदिए पनि हुन्छ जनरलको यति सेटिङ गरिसकेपछि अब प्रेजेन्टेसनमा हेर्नु यो प्रेजेन्टेसनमा सो प्रोग्रेस बार यदि हामीले यहाँ टिक लगाइदियौँ भने यसको प्रोग्रेस कस्तो हुन्छ रेस्पोन्डेन्टले दिएको रेस्पोन्सका आधारमा कस्तो प्रकारको प्रोग्रेस भयो भन्ने बार देखाउँछ एउटा सफल क्वेसनमा टिक लगाइदियो भने क्वेसन हामीले 1 2 3 4 5 6 7 8 9 गर्दै क्वेसन पठाउँछौँ तर सबै सहभागीलाई क्रमशः त्यो सबै क्वेसन भयो भने क्वेसन आन्सर सेयर हुनसक्छ तर यो सफल क्वेसनमा अर्डरले के बुझाउँछ भने एउटा रेस्पोन्डेन्टलाई गएको क्वेसनको क्रम र अर्को रेस्पोन्डेन्टलाई गएको क्वेसनको क्रम फरक हुन्छ त्यसरी फरक फरक क्रममा क्वेसन जान्छ त्यसरी क्वेसनलाई हामी सफल गर्नु छ भने यदि मानव कुनै प्रकारको त्यस्तो सुरक्षित प्रकारको गोप्यता राख्नु कुनै प्रकारको टेस्ट छ भने हामी यो सफल क्वेसन अर्डरमा टिक लगायौँ भने राम्रो हुन्छ त्यसै गरी अर्को हेर्नु यहाँ तल यो सो लिङ्क टु सबमिट एनदर रेस्पोन्स भन्ने चाहिँ एक्टिभ छैन यसलाई छोडिदिउँ कन्फर्मेसन म्यासेज अब रेस्पोन्डेन्टले कन्फर्मेसन म्यासेज कुनै चाहन्छ उसलाई दिनुपर्छ भन्ने लाग्छ भने थ्याङ्क्स फर योर पार्टिसिपेसन युआर एटेन्डेड त्यस्तै केही कुनै एउटा म्यासेज यहाँ लेखिदिँदा हुन्छ यो म्यासेज रेस्पोन्डेन्टले फर्मलाई सबमिट गरिसकेपछि यो पाउँछ उसले हेर्न सक्छ उसलाई कन्फर्म हुन्छ अर्को यता क्विजिज छ भने यो क्विजिजमा यदि तपाईँले यहाँ कुनै क्विज बनाउँदै हुनुहुन्छ भने त्यति बेला यो क्विजलाई मेक दिस क्विजलाई यसलाई अन गरेर अगाडि बढ्नुपर्ने हुन्छ यदि क्विज होइन हामी सामान्य कुनै व्यक्तिको व्यक्तिगत विवरण मात्रै कलेक्सन गर्नु छ भने यो क्विजलाई अन गर्नु परेन यसको काम गर्नु परेन र मानव हामी क्वेसन बनाउँदैछौँ भने होइन मल्टिपल चोइस क्वेसन बनाउँदैछौँ भने यसलाई मेक दिस क्विजलाई अन गर्ने अन गरिसकेपछि तल हेर्नुहोस् त उसले उत्तर कुञ्जिका हेर्न पाउने नपाउने कस्तो व्यवस्था गरेन होइन यदि उसले तत्कालै सबमिट गर्ने बित्तिकै उत्तर कुञ्जिका उसले हेर्ने हो भने होइन इमिडिएटली आफ्टर इच सबमिसन अथवा उसले उत्तर कुञ्जिका भनेको अब्टेन मार्क्स उसले कति मार्क्स प्राप्त गर्यो हेर्न पाउने व्यवस्था मिलाउने भने इमिडिएटली आफ्टर इच सबमिसन होइन पछि कुनै एउटा निश्चित समयपछि मात्रै उसले पाउने व्यवस्था मिलाउने हो भने लेटर आफ्टर मेनुअल रिभ्यूमा टिक लगाउने सामान्यतया हामी विद्यार्थीहरूलाई निर्माणात्मक मूल्याङ्कन गर्दैछौँ भने यो इमिडिएटली आफ्टर इच सबमिसन गर्दा राम्रो हुन्छ त्यसै गरी रेस्पोन्डेन्टले जो सहभागी हो उसले आफ्नो छुटेको प्रश्नहरू त्यसै गरी उसको सही उत्तरहरू अनि जम्मा नम्बर कति प्राप्त भयो भन्ने यति तिनवटा कुरा देख्न सक्ने व्यवस्था मिलाइदिने हो भने यो तिनवटामा टिक लगाउनु होइन मिस्ड क्वेसन कुन कुन चाहिँ क्वेसन छुट्यो उसलाई थाहा नदिने हो भने यो टिक हटाइदिने कुन कुन क्वेसन ठिक छ भन्ने उसलाई थाहा नदिने हो भने यो करेक्ट आन्सरको टिक हटाइदिने अनि पोइन्ट भ्यालुजले उसले जम्मा पूर्णाङ्कमा कति अङ्क प्राप्त गर्यो भन्ने दिन्छ अब त्यो अङ्क उसले हेरेर नपाउने व्यवस्था गर्ने हो भने यो टिक हटाइदिनु पर्यो ओके अहिले हेर्न पाउनु यति गरिसकेपछि यसरी सेटिङको जनरलभित्रको प्रेजेन्टेसनभित्रको र क्विजिजभित्रको यो सेटिङ मिलाइसकेपछि यसलाई सेभ गर्ने ओके हामीले अब हेर्नुहोस् न अघि हामीले यो सेटिङमा के गर्यौँ भने यहाँ कलेक्ट इमेल गर्यौँ कलेक्ट इमेल गरेको हुनाले यहाँ यो इमेल एक्टिभ भएर आएर ओके ल मैले सेटिङको कुरा भनिसकेँ अब मैले तपाईँहरूलाई यो फर्म भर्नेतिर लिएर गएँ त फर्म भर्नका लागि हेर्नुहोस् त यो फर्म भर्नका लागि सबैभन्दा पहिला यहाँ हेर्नुहोस् यो फर्मको डिटेल कस्तो फर्म हो जस्तो हामीले जनरल नलेज यहाँ लेख्यौँ तर यो चाहिँ फाइलको नाम भयो अब यो फाइलको यहाँ एउटा हेडिङ राख केही जनरल नलेज टेस्ट 1 अब उसले इमेल भर्नुपर्ने भनेर यहाँ कम्पलसरी इमेल छ त्यसै गरी यसको फर्मको कुनै डिस्क्रिप्सन प्लिज select the right options
भनेर हामीले यसरी यहाँ डिस्क्रिप्सन दिन सक्छौँ। अब यो मेल अनिवार्य रूपमा मेललाई लगइन गर्नुपर्ने व्यवस्था मिलाइएको छ यहाँ। त्यसै गरी हेर्नुहोस् त, अब यो अनटाइटल क्वेसनमा अब हामीले पार्टिसिपेन्टको कस्तो डिटेलहरू हामीले लिन चाहेको हो त, यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हामीले मानौँ स्टुडेन्ट्स नेम, स्टुडेन्ट नेम भन्ने बित्तिकै के भयो, सर्ट आन्सर भयो। अब यसलाई हामीले जस्तो यो सर्ट आन्सर भयो, जस्तो हामीले यहाँभित्रबाट गएर विभिन्न प्रकारका क्वेसनका अप्सनहरू हेर्नुहोस् त, यहाँ यी सर्ट आन्सर, प्याराग्राफ, मल्टिपल चोइस, चेक बक्स, ड्रप डाउन, फाइल अपलोड, लिनियर स्केल, मल्टिपल चोइस ग्रिड, चेक बक्स ग्रिड, डेट, टाइम छ। अब एउटा विद्यार्थीले आफ्नो नाम लेख्ने भनेको जहिले पनि के हुनसक्छ, यो सर्ट आन्सर हुन्छ, यसलाई सर्ट आन्सरको रूपमा हामी राख्छौँ। अब त्यसै गरी यसलाई हामीले डुप्लिकेट गऱ्यो भने यसको सेटिङ जस्ता कस्तै सर्छ, डुप्लिकेट गऱ्यो भने। अब होइन यसलाई आवश्यक छैन भन्ने हामीले लाग्छ भने यसलाई डिलिट गरिदिन सक्छौँ यहाँबाट, डिलिट बटनबाट। यदि हामीले यहाँ कुनै प्रकारको फोटो अपलोड गर्नु छ भने यो इमेजमा गएर होइन, सर्ट आन्सरभन्दा अगाडि यहाँ हेर्नुहोस् त, यहाँ इमेजको फिगर छ, यसमा क्लिक गरेर हामीले कुनै एउटा फोटो अपलोड गर्न सक्छौँ, यदि कुनै इमेजलाई हामीले अपलोड गर्नु छ भने। ल यसरी हामीले एउटा क्वेसन बनाइसकेपछि अब दोस्रो क्वेसन बनाउनका लागि हामीले यो प्लस हेर्नुहोस् त, बाहिरपट्टि एउटा टुल बक्स छ, यो टुल बक्समा एउटा हेर्नुहोस् त एड क्वेसन छ, अनि इम्पोर्ट क्वेसन छ, अनि एड टाइटल एन्ड डिस्क्रिप्सन छ, एड इमेज छ, एड भिडियो छ, अनि एड सेक्सन छ। यो हामी पहिलो सेक्सनमा गर्दछौँ। यदि हामी नयाँ सेक्सन बनाउने भने यहाँ क्लिक गरेर नयाँ सेक्सन सुरु गर्न सक्छौँ। यो पहिलो सेक्सन अनि दोस्रो सेक्सन। अब पहिलो सेक्सनको हामीले क्वेसन बाँकी नै छ, यसलाई मैले एड गरेँ स्टुडेन्ट नेम पछि। अब हामीले अर्को यहाँ डुप्लिकेट गऱ्यौँ हेर्नु त, यो भित्र क्लिक गऱ्यौँ अनि डुप्लिकेट, यसलाई डुप्लिकेट भन्छ, डुप्लिकेट गर्यो। डुप्लिकेट गरिसकेपछि अब मानौँ क्लास। अब हेर्नु त, यो स्टुडेन्ट्स नेम उसले अनिवार्य रूपमा लेख्नु पर्छ कि पर्दैन भने यहाँ रिक्वायर्ड छ। यो रिक्वायर्डलाई अन गरिदियो भने उसले अनिवार्य रूपमा यो उसको नाम लेख्नुपर्छ भन्ने बुझिन्छ। त्यसरी क्लास पनि उसले अनिवार्य रूपमा लेख्नुपर्छ, यसलाई अन गर्नु, फेरि डुप्लिकेट गर्नु। डुप्लिकेट गरिसकेपछि अब क्लासको रोल नम्बर, भयो। त्यसै गरी फेरि हामीले यसलाई डुप्लिकेट गरिदियौँ, मोबाइल नम्बर। ल यसरी हामीले विभिन्न डिटेलहरू दिन सक्छौँ आवश्यकता अनुसार। अब यति गरिसकेपछि अब हामी यो सेक्सन, अघि हामीले सेक्सन भनेका छौँ हो, यो सेक्सन नयाँ सेक्सनलाई हामीले छुट्याउन सक्छौँ। फेरि नयाँ सेक्सनमा हामीले नयाँ क्वेसनहरू एड गर्न सक्छौँ। जस्तो मानौँ हामी यहाँ क्वेसन्स भन्यो, नयाँ सेक्सन। अब यहाँ यो प्लिज सिलेक्ट द राइट अप्सन्स भन्ने चाहिँ क्वेसनमा चाहिँ बढी उपयोगी हुनसक्छ, यहाँ राखिदिन सक्छौँ डिस्क्रिप्सन। अब हामीले कुनै एउटा नयाँ क्वेसन बनाउनु पऱ्यो, त्यो क्वेसन बनाउनको लागि यो प्लसमा क्लिक गर्ने बित्तिकै एड क्वेसन्स अप्सन, क्वेसन चाहिँ एड हुन्छ। अब हामीले बनाउनु पर्ने मल्टिपल चोइस क्वेसन हो। अब मल्टिपल चोइस क्वेसन बनाउनलाई सुरु गरौँ है त। बस अब क्वेसन बनाउनको लागि हामीले यो क्वेसनमा टाइप गर्नु पऱ्यो। मैले यहाँसँग केही क्वेसनहरू ल्याएको छु। क्वेसन हेर्नुहोस्, कार्यमूलक अनुसन्धानका जन्मदाता को? चारवटा अप्सन भयो, रबिन्सन, कुट, लेभिन, प्लेटो, हिल्डा ढाबा। यसरी हामीले यो मल्टिपल चोइस क्वेसन हामीले तयार गर्यौँ। यसरी क्वेसन बनाइसकेपछि यो चारवटा अप्सन बनाइसकेपछि हामीले यहाँ अप्सन जति थप्ने हो त्यसको पछाडि हेर्नु त, जस्तो चौथो भयो, यदि पाँचौँ अप्सन हामीले बनाउन चाहन्छौँ भने यसको पछाडि राखेर इन्टर गर्ने बित्तिकै नयाँ अप्सन आउँछ, नयाँ अप्सन टाइप गर्नु। यसरी हामीले आन्सर कीहरू, अप्सनहरू टाइप गर्यौँ। अब यसको हामीले आन्सर की र मार्किङ पनि मिलाउनु पर्ने छ भने यसको आन्सर कीमा क्लिक गर्ने, आन्सर कीमा क्लिक गर्ने हेर्नु त, मैले फेरि तपाईँहरूलाई देखाउँछु। यसको यो क्वेसनको आन्सर कीमा क्लिक गर्ने, आन्सर कीमा क्लिक गरेपछि यो राइट आन्सर कुन हो त, राइट आन्सरमा सिलेक्ट गर्ने, राइट आन्सर मानौँ कुट लेभिन हो, यो कुट लेभिनमा क्लिक गर्ने, यो राइट आन्सर। अब
यसको फिडब्याक पनि दिन सकिन्छ हामीले, एड आन्सर फिडब्याक। यदि इनकरेक्ट आन्सर छ भने सरी भन्ने उसलाई फिडब्याक दिन्छ, यदि करेक्ट आन्सर छ भने उसलाई कङ्ग्रेचुलेसन, वेल डन भन्ने रेस्पोन्स दिन्छ। ओके सेभ, यसरी हामीले यसको रेस्पोन्स दिन सक्छौँ। अब र यति गरिसकेपछि यसलाई डन गरिदिने होइन, डन गरिदिने। यति गरिसकेपछि यो क्वेसन अझै यसमा हेर्नु त, यो यसको राइट साइडमा, यो क्वेसनको राइट साइडमा यहाँ पोइन्ट छ। एउटा क्वेसन आन्सर गरेको कति होला मानौँ 2 मार्क्स हो भने यसलाई 2 बनाइदिनु होइन, 0 यसको नम्बरिङ नगर्ने हो भने 0। त्यसरी अब मानौँ एउटा आन्सर गरेको 2 नम्बर, यति गरिसकेपछि डन। अब एउटा कुरा के हेर्नुहोस् त, यहाँ माथि दिएको क्वेसनमा पनि नम्बरिङ सेटिङ भएछ, त्यसरी यहाँ टोटल 0.6 भएछ। यो नम्बरिङ हामीले हटाइदिनु पर्ने हुन्छ। ल हेर्नुहोस् आन्सर कि यो नम्बरिङलाई 0 बनाइदिनु। त्यसै गरी यो क्लासमा पनि भएको छ, आन्सर कीमा क्लिक गर्ने, नम्बर, यो नम्बरिङ नराख्ने है, यस्तो डिटेलमा पर्सनल डिटेलमा। ल ओके, यो पहिलो क्वेसन भयो। त्यसै गरी हामी दोस्रो क्वेसनको लागि यसमा क्लिक गरौँ। अब यहाँबाट यो डुप्लिकेट गरौँ, डुप्लिकेट गरिसकेपछि अब दोस्रो क्वेसन्स कपी गरौँ। ओके, दोस्रो क्वेसन कपी भयो। त्यसै गरी अब दोस्रो क्वेसनको अप्सन्सहरू सिलेक्ट गरौँ। अप्सन्सहरू सिलेक्ट भयो। अप्सन सिलेक्ट भइसकेपछि यो हामीले नचाहिएको अप्सनहरू हटाइदिउँ। यसको राइट आन्सर सिलेक्ट गर्ने र यसको मार्किङ गर्नका लागि आन्सर कीमा जाउँ। आन्सर कीमा गइसकेपछि यसको राइट आन्सर माथिका सबै 0.2 ठिक छ। यति गरिसकेपछि यसलाई डन गरिदिउँ। अब फेरि अर्को क्वेसनका लागि यहाँ डुप्लिकेट गरौँ। डुप्लिकेट गरिसकेपछि अर्को क्वेसनलाई कपी गरौँ। अप्सन्सहरू पनि कपी गरौँ। र यो अनावश्यक अप्सन्सलाई हटाइदिएर आन्सर कीमा जाने। आन्सर कीमा गइसकेपछि हेर्नुहोस् त, यसको राइट क्लिक गर्ने र यो फिडब्याक चाहिँ हाम्रो पहिला भइसकेको छ होइन, राइट आन्सरलाई वेल डन र इनकरेक्टलाई सरी भनेर। त्यो हामीले डुप्लिकेट गरेको हुनाले जस्तो नम्बरको सेटिङ र यो फिडब्याकको सेटिङ हामीले गर्नु परेन। तीनवटा क्वेसनलाई हामीले सेटिङ गऱ्यौँ होइन, यहाँ 6 नम्बर, टोटल पोइन्ट 6 नम्बर पनि आइरहेको छ। यसरी हामीले क्वेसन सेटिङ गर्न सक्छौँ। अब यसलाई हामीले क्विज बनाउने भनेको, त्यही भएर यो सेटिङको क्विजमा गएर हामीले मिलाउनु त, मेक दिस अ क्विज ठिक छ, इमिडिएटली आफ्टर इच सबमिसन ठिक छ, मिस्ड क्वेसन करेक्ट आन्सर एकदम ठिक छ। यसरी सेटिङ। अब मैले यहाँलाई अर्को कुरा के गर्छु भने, एउटा यो प्लसले हामीले क्वेसन थप गर्दै जान सक्छौँ, नयाँ क्वेसन होइन। जस्तो यो लास्टको क्वेसन पछि फेरि हामीले अर्को क्वेसन थप्न चाह्यो भने यहाँ क्लिक गऱ्यो भने यसरी नयाँ थप्छ। तर नयाँ थप्दा के हुन्छ भने यसको नयाँ सेटिङहरू गर्नुपर्ने हुनसक्छ। फेरि यसको पोइन्टको सेटिङ अनि त्यसै गरी अप्सनको सेटिङ गर्नुपर्ने हुन्छ। त्योभन्दा अघिल्लो क्वेसनलाई डुप्लिकेट गरिदियो भने त्यसले सजिलो हुन्छ। अब त्यसै गरी योभन्दा तल हेर्नुहोस् त, यहाँ इम्पोर्ट क्वेसन भने, यदि हामीले यहाँ जस्तो मानौँ डुप्लिकेट गऱ्यौँ, यदि यसमा हामीले कुनै नयाँ क्वेसन पहिलाकै क्वेसन ल्याउन चाहन्छ भने इम्पोर्ट क्वेसनमा क्लिक गर्ने। इम्पोर्ट क्वेसनमा क्लिक गरेपछि यहाँ पहिलाको क्वेसनहरू हुनसक्छन् होइन, योभन्दा अगाडिका क्वेसनहरू हुनसक्छन्। जस्तो यस्तो क्वेसन भएको पनि छ भने म यहाँ हेर्छु। ल मैले यहाँ एउटा गरेँ, यो क्वेसनभित्रको अब कुन कुन क्वेसन त, ल एउटा दुईवटा क्वेसन मैले सिलेक्ट गरेँ। ल दुईवटा क्वेसन, यो दुईवटा क्वेसन मलाई चाहिएको भने यो दुईवटालाई सिलेक्ट गरेँ र इम्पोर्ट क्वेसन गरेँ, दुईवटा क्वेसन यहाँ आयो। अब यसलाई हामीले नम्बरिङ मिलाउन सक्छौँ। यसको 0.1 छ, यसलाई 2 बनाइदिउँ। यसको पनि 0.1 छ, 2 बनाइदिउँ। ल अनि यति गरिसकेपछि हाम्रो क्वेसनहरू तयार हुन्छन्। र अब त्यसै गरी हेर्नुहोस् त, अर्को यहाँ टिटी छ। यो टिटीबाट चाहिँ हामीले टाइटल एन्ड डिस्क्रिप्सन थप्न सक्छौँ। त्यसै गरी हामीले कुनै फोटो राख्नु पर्ने छ भने यहाँ क्लिक गरेर फोटो राख्न सक्छौँ। त्यसै गरी भिडियो अपलोड गर्नु छ भने यसबाट गर्न सक्छौँ। अनि यो
सेक्सनको कुरा अघि मैले बताइसकेँ। अब यति गरिसकेपछि अब यसलाई हामीले हाम्रो पार्टिसिपेन्टहरूलाई पठाउनु पर्ने हुन्छ। पठाउनका लागि अथवा हाम्रो विद्यार्थीलाई पठाउनु पर्ने हुन्छ, विद्यार्थीको मेसेन्जर ग्रुपमा पठाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि क्वेसनको क्रम हेरौँ त, क्वेसन नम्बर 1 2 लेख्नुपर्ने हुनसक्छ वा नभए यसको नम्बरिङ हटाइदिए पनि हुन्छ। सबैमा नम्बरिङ मिलाउनु पऱ्यो कि भने क्वेसन नम्बर हटाइदिनु पऱ्यो होइन। ल यति गरिसकेपछि अब हामी सेन्डमा जाने, सेन्डमा जाने, सेन्डमा गएर यो बिचको लिङ्क अप्सन छ, यो लिङ्क अप्सनमा क्लिक गर्ने। हेर्नुहोस् त यो एउटा लिङ्क क्रिएट हुन्छ, यो लिङ्कलाई अझै छोटो बनाउनलाई सर्टन युआरएलमा क्लिक गरिदिने अनि कपी लिङ्क गर्ने। अब यो लिङ्कलाई हामीले हाम्रो विद्यार्थीहरूको मेसेन्जर ग्रुपमा पठाइदिने, अर्थात् सहभागीहरूमा हामी जुममा जोडेका छौँ भने च्याटमा पठाउने, यदि गुगल मिटमा छौँ भने पनि च्याटमा पठाउने। यसरी मेसेन्जरको ग्रुप मेसेज छ भने हाम्रो ग्रुपमा पठाइदिने। ल मैले यसरी मेसेन्जरमा पठाइदिएँ। ओके, मेसेन्जरमा पठाउन सकिन्छ। त्यसै गरी ल अब यो कस्तो हुन्छ त, सहभागीले कसरी कस्तो देख्छ भन्ने हामीलाई हेर्नु छ भने यो प्रिभ्यूमा जाने हेर्नुहोस्। यो प्रिभ्यूमा क्लिक गरेर हामीले हेर्न सक्छौँ यो कस्तो सहभागीले कस्तो देख्छ त, यसरी देख्छ। अब यसमा यो इमेल राख्नु पर्यो, हेर्नुहोस् सहभागीका तर्फबाट इमेल। मोबाइल नम्बर, यो हेर्नुहोस् त यो कम्पलसरी छ, यो सबै रेड स्टार आएको छ नि, यसले यो कम्पलसरी भन्ने बुझाउँछ। क्लास 8 रोल नम्बर 3 स्टुडेन्ट्स नेम यहाँ तल भएछ, स्टुडेन्ट्स नेम। अब यति गरिसकेपछि यसलाई नेक्स्ट गरेपछि बल्ल क्वेसन आउँछ, नेक्स्ट गरेपछि यो सेक्सन हामीले छुट्टा छुट्टै बनायौँ नि त, त्यही भएर। ओके, यसरी क्वेसन आयो। अब क्वेसनमा हामी यहाँ राइट अप्सन दियौँ, कार्यमूलक अनुसन्धानको उपयुक्त चक्र कुन हो। त्यसै गरी कार्यमूलक अनुसन्धानमा प्रयोग गरिने औजार कुन हो, कार्यमूलक अनुसन्धानका जन्मदाता को हुन्, अर्थशास्त्रका पिता को हुन्, दिमाग वक्र रेखाको झुकाव कस्तो हुन्छ, कार्यमूलक अनुसन्धानको उपयुक्त चक्र कुन हो। डबल क्वेसन भएछ क्या, ठिकै छ। अब त्यसपछि हेर्नुहोस् त, अघि हामीले एउटा सेटिङमा भनेका थियौँ नि, इफ रेस्पोन्डेड रिक्वेस्ट भनेको थियो नि, हो यो बटनलाई सेन्ड मी अ कपी अफ माई रेस्पोन्सलाई, यसलाई यो बटनलाई अन गर्यो भने बल्ल सबमिट गर्दा उसले रेस्पोन्स पाउँछ। यो अन गरेन भने सबमिट गर्दाखेरि रेस्पोन्स पाउँदैन। त्यसैले यसलाई अन गर्ने र सबमिट गर्ने। सबमिट गरिसकेपछि रेस्पोन्स प्राप्त हुन्छ, थ्याङ्क्स फर योर पार्टिसिपेसन। अब हामी पार्टिसिपेन्टले आफ्नो प्रमाणका लागि के गर्न सक्छौँ भने यसलाई स्क्रिनसट गरेर राख्न सक्छौँ। अब यहाँ भ्यू स्कोर हेर्नुहोस्, स्कोर हेर्न मिल्ने व्यवस्था गरिएको छ। भ्यू स्कोरमा क्लिक गर्ने बित्तिकै अब सहभागीले आफ्नो स्कोर हेर्नुहोस्, 12मा 12 स्कोर आयो। इमेल भयो, यो मोबाइल नम्बर यिनीहरूमा के थियो, मोबाइल के अरे नम्बरिङ व्यवस्था थिएन। अब अर्को सेक्सनमा क्वेसन थियो, क्वेसनमा 12मा 12 आयो। हेर्नुहोस् त यसरी सबै राइट आन्सर, वेल डन फिडब्याक आएको छ। क्वेसन नम्बर 1को राइट आन्सर भयो, फिडब्याक वेल डन छ। त्यसै गरी वेल डन छ, त्यसै गरी अर्को वेल डन छ, सबैको वेल डन छ। यसरी पार्टिसिपेन्टले आफ्नो रेस्पोन्स दिइसकेपछि त्यसको भ्यू स्कोर, यदि हामी क्विजमा गरिरहेका छौँ भने उनीहरूलाई आफ्नो अप्टिमम मार्क प्राप्त गरेको नम्बर अनि सँगसँगै आन्सर की पनि चेक गर्न सक्ने व्यवस्था रहेको हुन्छ। अब हेर्नुहोस्, यसरी चाहिँ फर्म भर्ने बित्तिकै यो हामीले अघि निर्माण गरेको फर्ममा रेस्पोन्समा एक्टिभ भयो भने चाहिँ एकजनाले रेस्पोन्स दियो।
अब यो रेस्पोन्समा क्लिक गर्यो भने ल हेर्नुहोस् त यस्तो प्रकारको रेस्पोन्सको समरी आइरहेको छ अघिको अप्सन हुन्छ जम्मा एकजनाले रेस्पोन्स दिएको छ अनि यो हेर्नुहोस् त यो एक्सेप्टिङ रेस्पोन्सिज भन्ने बटन छ यसलाई हामीले यसरी अन अफ गर्न सक्छौँ यदि हामीले मानौँ दिउँसोको 1 बजे हामीले क्वेसन दिएका हौँ विद्यार्थीलाई 2 बजेबाट बन्द गरिदिने हो भने 1 बजे विद्यार्थीलाई क्वेसन पठाइदियो लिङ्क पठाइदियो 2 बजे यो बटनलाई अफ गरिदिने बित्तिकै 2 बजेपछि विद्यार्थीले अर्थात् कुनै पनि व्यक्तिले जसले यो फर्मको लिङ्क प्राप्त गर्छ त्यो लिङ्कलाई ओपन गरेर रेस्पोन्स पठाउन सक्दैन अनि पछि फेरि मानव कसैलाई हामीले फेरि केही बेरका लागि हामीले लिङ्क खुल्ला गर्नुपर्ने भयो भने यसलाई फेरि अन गरेर लिङ्क खुल्ला गरेर काम गर्नु पनि सक्छौँ ओके भनेपछि यसले हामीले सहभागीहरूको रेस्पोन्सलाई एक्सेप्ट गर्ने र नगर्ने काम गर्छ यो बटनले अब यो रेस्पोन्स मानौँ हामीलाई रेस्पोन्स आइसकेपछि कसले कति कति नम्बर प्राप्त गरे कुन कुन क्वेसनको कस्तो आन्सर भयो भनेर चेक गर्नको लागि यहाँ एउटा हेर्दा स्प्रेडसिट छ यो क्रिएट स्प्रेडसिटमा क्लिक गर्ने यसमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यस्तो क्रिएट न्यू स्प्रेडसिट भन्ने आउँछ जर्नल रेस्पोन्डेन्ट र यसमा क्रिएटमा क्लिक गरिदिने ल क्रिएटमा क्लिक गर्ने बित्तिकै यसको एउटा नयाँ स्प्रेडसिट खडा हुन्छ ल हेर्नुहोस् यहाँ कसले पठाएको स्टुडेन्ट्स नेम स्कुल अनि उसको इमेल उसको क्लास रोल नम्बर मोबाइल नम्बर अनि प्रत्येक क्वेसनको आन्सर छ यसरी स्प्रेडसिटमा गुगल फर्मको रेस्पोन्सलाई स्प्रेडसिटमा देखाउन सकिन्छ यदि हामीलाई आवश्यक भयो भने स्प्रेडसिटलाई पनि हेर्नुहोस् त यहाँ फाइलमा गएर डाउनलोड गरेर एक्सल माइक्रोसफ्ट एक्सलमा डाउनलोड गर्न सकिन्छ फाइलबाट यसरी डाउनलोड गरेर हामीले यसलाई एक्सलमा लगेर आवश्यकता अनुसार यसलाई सुधार गरेर यो डाटालाई व्यवस्थित गरेर राख्न सक्छौँ ओके ल आज मैले तपाईँहरूसँग गुगल फर्मको आधारभूत कुराहरू गरेँ र त्यसमा विशेष गरी एउटा छोटो क्विज कसरी बनाउने र विद्यार्थीलाई कसरी पठाउने त्यसको रेस्पोन्स कसरी आउँछ र त्यो रेस्पोन्स कसरी हेर्ने रेस्पोन्सको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा यो भिडियोमा मैले तपाईँहरूसँग छलफल गरेँ तपाईँ सम्पूर्णलाई धन्यवाद छ र फेरि यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछु तपाईँ सम्पूर्णले हाम्रो सठिक साथी युट्युब च्यानललाई सब्सक्राइब गर्न सेयर गर्न कमेन्ट गर्न लाइक गर्न नबिर्सिनु होला ओके बाई बाई नमस्कार